हेलो नमस्ते, म कृष्ण ढकाल, स्वागत छ तपाईँलाई मेरो च्यानल केडिसफ नेटवर्कमा। आज मैले तपाईँलाई कस्तो किसिमको भिडियो लिएर आएको छु भने यो एकदमै बहस पनि गर्नु जरुरी छ। आजको भिडियो कस्तो नै एकदम सूचनामूलक भन्दा पनि बहस केन्द्रित नै हो जस्तो लाग्छ। सबैले आफ्नो ठाउँबाट आवाज पनि उठाउनुपर्छ। पछिल्लो समयमा निर्माण क्षेत्रलाई मात्रै दोष दिने गरिएको छ, निर्माण व्यवसायलाई मात्रै दोष दिने गरिएको छ, होइन? तपाईँको काम समयमा भएन, निर्माण व्यवसायले दोष खाएको छ। बालुवा उत्खननमा समस्या छ, दोष निर्माण व्यवसायले पाएको छ। हरेक कुरामा निर्माण व्यवसायले मात्रै जिम्मेवारी देखिन्छ, होइन? तर यो विषयमा सबै तपाईँ हामी सबै निर्माण व्यवसायले बहस छिड्नु आवश्यक छ, सम्बन्धित निकायहरूमा यो विषयलाई पुर्याउनु पर्ने भएको छ। कस्तो भने, तपाईँले गरेको काम कुनै ठाउँमा काम गर्दै हुनुहुन्छ, काम गर्दै गर्दा त्यो कामको क्वालिटी मेन्टेन गर्ने काम निर्माण व्यवसायको मात्रै दायित्व हो भनेर जुन बुझाइ भएको छ र त्यसको दोष निर्माण व्यवसायले मात्रै थुप्रिन परेको छ, निर्माण व्यवसायलाई मात्रै थुपारिएको छ, त्यो एकदम सरासर गलत हो मेरो बुझाइले भन्दै गर्दा। यदि राज्यको विकास निर्माणको कार्यक्रम काम गर्दै गर्दा राज्यले निर्माण व्यवसाय मार्फत काम गराउँछ, हो, निर्माण व्यवसायको दायित्व हो, निर्माण व्यवसायले पुरा गर्नुपर्छ। काम गर्दा गर्दै पनि निर्माण व्यवसायमा केही कमी कमजोरी हुनसक्छन्, त्यसको लागि डिजाइन गर्ने, इस्टिमेट गर्ने, तपाईँको त्यसलाई कन्सल्टेन्ट गर्नेहरू पनि हुनुहुन्छ। उहाँहरूको पनि जति निर्माण व्यवसायको दायित्व हुन्छ त्यति नै उहाँहरूको पनि दायित्व हुन्छ। जस्तै कुनै साइडमा काम गर्दै गर्दा तपाईँले पुर्याउनु पर्ने क्वालिटी पुगेन भने त्यसको दोषी तपाईँ मात्रै होइन, त्यसको भागीदार भनेको सम्बन्धित इन्जिनियर अथवा सम्बन्धित कन्सल्टेन्टले पनि त्यो भागीदार हुनुपर्ने हुन्छ। किनभने त्यो दायित्व भनेको दुवैजनाको हो नि। तर सरासर हिजो आज के भइरहेको छ भने इस्टिमेट गर्नेलाई केही मतलबै छैन। त्यो व्यवसायले खास दोष दियो, सक्यो, व्यवसायले काम राम्रो गरेन, त्यो होइन। त्यो बुझ्न जरुरी छ। यदि यो मेरो मैले बनाएको भिडियो हेर्दै गर्दा तपाईँ पनि इन्जिनियर साथीहरू कतिजना हुनुहुन्छ जो मलाई फोन पनि गर्नुहुन्छ, उहाँले पनि के बुझ्दिनँ भने एउटा इस्टिमेट तयार गर्दाखेरि तपाईँको रेट एनालाइसिस गर्ने बेला पनि कस्तो तरिकाले रेट एनालाइसिस गरिदिनु भएको हुन्छ भने तपाईँको एउटा बजारमा काम गर्दा पनि त्यही रेट हुन्छ, त्यो ठाउँबाट कमसेकम 20 किलोमिटर टाढा जाँदा पनि त्यही एनालाइसिस हुन्छ। तर यो त तपाईँले बुझ्नुपर्छ कि त्यो ठाउँमा जति रेटमा तपाईँले तय गर्नुहुन्छ नि, तर त्यहाँबाट 20 किलोमिटर टाढा लैजा त्यो रेटमा त आउँदैन त्यो। तर तपाईँले कहिले पनि लिड होला, व्यवसायहरूको कुनै कुनै कामहरूमा लिडहरू हालिएका हुन्छन्, तर मैले अधिकांशमा पछिल्लो समय देख्दै गर्दाखेरि पहिलाकोमा लिडहरू देख्थेँ, मैले आफूले पनि बिहोरेको थिएँ। अहिले पछिल्लो समयमा लिडहरू हालेको देखिँदैन, लिड हालिन्छ त एकदमै थोरै मात्रामा हालिन्छ, अनि बजार मूल्य अनुसारको रेट राखिँदैन। बजार मूल्य त कमसेकम जिल्ला दर रेट तय गर्दै गर्दा जिल्ला दर रेट पनि कस्तो तरिकाले निकालिन्छ भने जबरजस्ती, मतलब अघिल्लो वर्षको रेट हेरिन्छ, त्यसमा 10% बढाइदिए हुन्छ अथवा 5% बढाइदिए हुन्छ भन्ने हिसाबले मात्रै गरिन्छ। तर बजार मूल्य कहाँ पुगेको हुन्छ केही एनालाइसिसै गरिँदैन कि। जस्तै निर्माण व्यवसायलाई सामेल गराइन्छ, निर्माण व्यवसायको तर्फबाट सामेल गराइन्छ, प्रतिनिधित्व गर्ने एकजना व्यक्ति कोही हुनुहुन्छ, उहाँले जाँदा उहाँले त्यो विषयमा अब्जेक्सन गर्नुहुन्छ, तर त्यो अब्जेक्सन गरे पनि अब त्यहाँ किनभने अरू पनि मान्छे हुनुहुन्छ, जस्तै सिडिओ कार्यालयदेखि लिएर प्रशासन सबै हुन्छ, हुँदै गर्दा निर्माण व्यवसाय एक्लै हुन्छ, तपाईँ निर्माण व्यवसायको अवरुद्ध बिना पनि त्यो जिल्ला दरै पास हुन्छ। र निर्माण व्यवसायले मैले सकिनँ भन्ने भन्दा उपाय केही पनि छैन। अब निर्माण क्षेत्रमै कामै नगरौँ, हाम्रो बिजनेस नै हो, पेसै यही हो, यसलाई पनि छोड्ने भन्ने कुरा भएन, होइन? हुन त हो, मान्छेको बुझाइमा के छ भने त्यसमा तैँले गर्न सक्दैन, तैँले नहाल्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ भन्ने छ। आज मैले गरिनँ, भोलि अर्काले गर्ने, कसरी नगर्ने, निर्माण क्षेत्रको काम कसरी हुन्छ, तर भएको कामलाई चाहिँ कसरी गुणस्तर बनाउन सकिन्छ, निर्माण व्यवसायलाई चाहिँ सबै कुरा यो कुरा दिइसकेपछि त्यो अनुसारको काम गरेन भने बल्ल निर्माण व्यवसाय पूर्ण रूपमा दोषी हुन्छ। तर यहाँ त कस्तो छ भने केही छैन, तपाईँको एउटा इस्टिमेट तयार पार्यो, टेन्डर फालिदियो, अनि निर्माण व्यवसायले गएर काम गर्छ, काम गर्दा अख्तियार परेन, केही परेन भने ठिक छ, सकियो, अख्तियार परेन भने फेरि सरलको दोष जति व्यवसाय दोष देखाइन्छ, अख्तियारमा क्वालिटीमा कमजोर देखियो भने सम्पूर्ण कुरा व्यवसायले दोष देखाइन्छ। यो चाहिँ एकदम सरासर गलत हो। त्यसले गर्दा तपाईँले यो भिडियो जाँदै हेर्दै हुन्छ, तपाईँको ठाउँमा पनि त्यो विषयमा एउटा बहस सिर्जना गरौँ र सबैलाई अलिकति त्यो दायित्व बोध गराउन सिक्नु पऱ्यो कि। तपाईँको दायित्व बोध गराउँदा गर्दा एज अ निर्माण व्यवसाय एक्लैले केही गर्छु भनेर हुँदैन, उसले चाहेर पनि गर्न सकिरहेको हुँदैन। तपाईँको एउटा कुनै ठाउँमा बाटो पिच गर्दैछ, त्यहाँ केही समयको लागि तपाईँको गाडी घोडा रोक्नुपर्ने स्थिति हुनसक्छ, अथवा
हुन्छ नि त के पूर्वाधारमा के सपोर्ट स्थानीय तहको सपोर्ट अ त्यो पनि हुँदैन आज पछि तपाईको इन्जिनियरहरु जानुहुन्छ तपाईले यो भएन त्यो भएन जस्ट के त्यहाँ भूगोलको स्थिति नबुझिकिन डाइरेक्टली यो भएन त्यो भएन भएन मात्र भनेर होइन नि त भएन मात्र तपाईको जिम्मेवारी होइन तपाईलाई यो काम यसरी गर्दा हुँदैन यसलाई यसरी गर्नुपर्छ तपाईसँग पनि त्यो टेक्निकल लजिक त होला केही न केही आधार त होला कि तपाईलाई थाहा नभइकिन कपी पेस्ट गरेर इस्टिमेट त गर्नुभएको छैन होला हैन कपी पेस्ट गरेर इस्टिमेट गर्दै गर्दा फेरि पनि तपाईले त्यो विषयमा नलेज छैन भने तपाईले सिक्नुस् दक्ष व्यवसायहरू पनि छन् व्यवसायसित सिक्दा पनि तपाईले के अप्ठ्यारो हुँदैन हैन त्यसले गर्दा बुझेर काम गर्नुस् के तपाईले पनि बुझेर काम गराउनुस् र व्यवसायले पनि बुझेर काम गर्नुस् ताकि क्वालिटीमा नि समस्या आउँदैन गुणस्तरको केही पनि समस्या हुने कुरै भएन र तपाईको भोलि व्यवसायले मात्र दोष लाउनु पर्ने स्थिति पनि आउँदैन जिम्मेवार सबैले जिम्मेवार बहन गर्न सक्यो भने नि त तपाईको विकास निर्माणको काम अगाडि बढेको हुन्छ र राम्रो गुणस्तर बन्न सक्छ त्यसले गर्दा आजको मैले भिडियो बनाउनको उद्देश्य तपाईको कसैलाई दोष दिनु भन्दा पनि आफ्नो ठाउँमा घटेका घटनाहरू साथीहरूले मलाई फोन गरेर सर मैले यो काम गरेको थिएँ तर मलाई अफिसले यसो भन्यो खालि अफिसले यसो भन्यो त्यो होइन नि त जिम्मेवार दुवैजनाको हो दुवैजनाले बसेर जिम्मेवारलाई लिनुपर्छ एक र निर्माण व्यवसायले मात्रै दोष पाउनु हुँदैन भन्ने विषयलाई चाहिँ मैले अलिकति मेरो ठाउँबाट अलिकति बस निकाल्न सुरु गरेको छु आफ्नो ठाउँमा पहल भए पनि मैले एउटा सार्वजनिक मिडिया युट्युब मार्फत निकालेछु तपाईँहरूकोलाई पनि त्यस्तो छ भने तपाईँको ठाउँबाट पनि बस सिर्जना गरौँ र राज्यलाई सुन्ने र दायित्व बोध गराउन सकौँ भन्दै आजको भिडियो अन्तिमसम्म हेर्दिन गएँ धेरै धेरै धन्यवाद नमस्ते